मिझोर झोडले जदौ सन्य पाओ। मगर जातिका विभिन्न सामग्रीहरूको सङ्गालो मगर म्युजियममा हार्दिक स्वागत छ। म श्याम राणा मगर। मगर म्युजियममा मगर र मगर जातिसँग सम्बन्धित विभिन्न खोज अध्ययन अनुसन्धान गरी सङ्कलन गरिएका सूचना जानकारी तथा मनोरञ्जनात्मक मगर सामग्रीहरू सङ्ग्रहित गर्ने गर्दछौँ, जसले मगर जातिका भाषा, धर्म, कला, संस्कृति, इतिहास तथा मगरसँग सम्बन्धित विविध विषयहरूको संरक्षण, विकास, प्रवर्धन तथा यिनीहरूको प्रचार प्रसार गर्दै भावी पुस्ताका लागि समेत हस्तान्तरण हुने विश्वास लिएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने मगर म्युजियमलाई सब्सक्राइब गरिदिनुहोला। साथै सब्सक्राइब बटनसँगै रहेको बेल आइकनमा गई अल समेत थिचिदिनुहोला, जसबाट मगर म्युजियममा सङ्ग्रहित गरिएका हरेक नयाँ सामग्रीहरू हेर्न सक्नुहुनेछ। आजको भिडियोमा भने मगर समुदायका एकजना प्रेरक व्यक्तिसँग सम्बन्धित रहेको समाचारमूलक सामग्रीलाई सङ्ग्रहित गरिएको छ, जुन मगर समुदाय मात्र नभई सिङ्गो नेपालीहरूका लागि समेत प्रेरणा बन्न सक्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर अनि सुनेर लाइक, कमेन्ट गरी उहाँको सफलताका लागि र मगर समुदायका भावी पुस्ताका लागि समेत प्रेरणा प्रदान गर्न सेयर समेत गरिदिनुहोला। सुरु गरौँ। मगरको नेता हुँदै बेलायती राजनीतिमा समेत आफूलाई स्थापित गर्न लागि पर्नुभएका मगरसङ्घ युकेका निवर्तमान अध्यक्ष नेम थापा मगरसँग सम्बन्धित समाचारमूलक यो सामग्रीलाई। मगरसङ्घ युकेका निवर्तमान अध्यक्ष नेम थापा मगर बेलायती राजनीतिमा होमिएका छन्। थापा मगर आगामी 6 मेमा बेलायतमा हुन गइरहेको स्थानीय निकायको निर्वाचनमा रसमुर बोरो काउन्सिल तथा नेपालीहरूको जनघनत्व रहेको मिनी नेपाल चेरिउड वार्डको काउन्सिलर पदको उम्मेदवारमा उम्मेदवारी दिएर निर्वाचनमा होमिएका हुन्। नेम थापा मगर रसमुर बोरो काउन्सिलका बहालवाला काउन्सिलर क्लाइभ ग्यार्टनसँग प्रतिस्पर्धामा छन्। काउन्सिलर क्लाइभ ग्यार्टनले लेबर पार्टीबाट उम्मेदवारी दिएका छन् भने थापा मगरले कन्जर्भेटिभ पार्टीबाट उम्मेदवारी दिएका छन्। यस वार्डबाट काउन्सिलर पदमा उम्मेदवारी दिने थापा मगर पहिलो नेपाली बनेका छन्। थापा मगर बेलायतका स्थानीय सरकार रसमुर बोरो काउन्सिलको निजामती कर्मचारीमा नियुक्ति पाउने पहिलो नेपाली पनि थिए। थापा मगरलाई उक्त स्थानीय सरकारले कम्युनिटी सपोर्ट अफिसरमा नियुक्ति गरेको थियो। उनलाई स्थानीय जनताहरूलाई मादक अर्थात् लागु पदार्थ सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नका लागि नियुक्त गरेको थियो। नेम थापा मगरको जन्म बाबा जितबहादुर थापा मगर र आमा सेती माया थापा मगरको कोखबाट सन् 1964मा तनहुँ ब्यास नगरपालिका 14 केशवटार नयाँ गाउँमा भएको हो। उनले प्रारम्भिक शिक्षा अमरज्योति प्राथमिक विद्यालय केशवटारबाट ग्रहण गरेका थिए भने माध्यमिक विद्यालयको अध्ययन केशवटार माध्यमिक विद्यालयबाट पुरा गरेका थिए। सन् 1983मा अन्य जनजातिका छोराहरू जस्तै थापा मगर छाती नाप्दै ब्रिटिस आर्मीमा आबद्ध भएका थिए। लामो समय ब्रिटिस आर्मीमा अनुभव बटुलेका थापा मगर ब्रिटिस आर्मीबाट अवकाश पश्चात जागिरको सिलसिलामा बहराइन पुगेका थिए। उनी बहराइनमा रहँदा संसारकै ख्यातिप्राप्त डिएचएल कम्पनीको क्षेत्रीय अनुसन्धान विभागको म्यानेजर तथा रिक्रुटिङ अफिसरको रूपमा कार्यरत थिए। डिएचएल अनुसन्धान विभागको क्षेत्रीय राष्ट्रहरूमा बहराइन, अफगानिस्तान, इरान, यमन, ओमान, युएई, साउदी अरेबिया, कतार, कुवेत, इराक, जोर्डन, सिरिया र लेबनान थिए। थापा मगर बहराइनमा रहँदा नेपाली समाज बहराइनको अध्यक्ष पदमा समेत आसीन थिए। भूतपूर्व ब्रिटिस गोर्खाहरूले बेलायतमा बसोबास गर्ने अधिकार प्राप्त गरेपछि नेम थापा मगर पनि अन्य गोर्खाहरू जस्तै हुने खाने जागिर छोडेर सन् 2006मा बेलायत भित्रेका थिए। बेलायत भित्रेपछि थापा मगरले मगरसङ्घ युकेको सचिव, उपाध्यक्ष र अध्यक्षको जिम्मेवारीको अनुभव बटुलिसकेका छन् भने उनी ग्रेटर रसमुर नेपाली कम्युनिटीका बहालवाला उपाध्यक्ष पनि हुन्। अङ्ग्रेजी भाषामा पोख्त थापा मगरले एक उद्यमशील व्यवसायमा पनि विशेष अनुभवहरू बटुलिसकेका छन्। उनी बेलायती राजनीतिमा होमिनुको मुख्य उद्देश्य बेलायती जनता र बेलायतवासी नेपालीहरूसँग सहकार्य गर्दै बेलायतवासी नेपालीहरूको हक, अधिकार र सुविधा उपलब्ध गराउनु रहेको छ भने बेलायती र नेपाली जनतासँग सहकार्य र एकता गरी बेलायत र नेपाललाई जोड्ने एउटा पुल निर्माण गर्ने योजना रहेको छ। मगर समुदायमा जन्मिएर मगर समुदाय नेपाली समुदायसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू हुँदै बेलायती राजनीतिमा हुनुभएका नेम थापा मगरज्यूप्रति मगर म्युजियमको तर्फबाट हार्दिक शुभकामना साथै अग्रिम बधाई। उहाँको विजय अनि सफलताको समाचारलाई समेत सङ्ग्रहित गर्न पाइने विश्वास व्यक्त गर्दछौँ।
निम थापा मगरसँग सम्बन्धित सामग्रीले पक्कै पनि मगर समुदायका भावी पुस्ताका लागि एक प्रेरणा प्रदान गर्नेछ र सामाजिक राजनीतिक क्षेत्रमा बाटो देखाउनेछ भन्ने विश्वास लिएका छौँ। आजको सामग्री यहाँलाई कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला। साथै सब्स्क्राइब गर्न छुट्नु भएको छ भने सब्स्क्राइब गरी अल समेत गरिदिनुहोला। हामी मगर र मगर जातिसँग सम्बन्धित भाषा, धर्म, कला, साहित्य, संस्कृति, इतिहास आदि मगरसँग सम्बन्धित खोजमूलक, अनुसन्धानमूलक, सूचना, जानकारी तथा मनोरञ्जनात्मक सम्पूर्ण सामग्रीहरूलाई सङ्ग्रहित गर्ने गर्छौँ, जुन सामग्रीहरूले हाम्रा सम्पदाहरूको संरक्षण, विकास, सम्वर्धन अनि प्रचार प्रसार गर्दै भावी पुस्ताका लागि समेत हस्तान्तरण गर्नेछ। यो अभियानमा हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढौँ भन्दै आजको भिडियो मार्फत म श्याम राणा मगर अर्को भिडियोमा मगर जातिका बारेमा रहेको अर्को महत्त्वपूर्ण सामग्रीलाई सङ्ग्रहित गर्न आउने बाचासँगै छुट्टिन्छु। लहुढुट, रोसरिबस, नुङसेटहटे, चिन्ड्याकोनाङ, रोहजाटिङ, जिलौ।